मसाला बहस गर्न छ पनि बसरी अहिले हतार लिएर निस्क्यो एकछिन त पक्रिन हतार छैन घरमा पहिले तिमी तिमीले झगडा हुनु नहुनु भयो तर मिलिसकेको झगडा तिमीले बाहिरबाट मान्छे बोलाउनु गल्ती गर्यौ के मेन त्यति गर न भयो त गल्ती त जो भयो भई हालो नि भयो अब यसलाई सुधार के गरे सुधार ल्याउन पर्यो त्यतातिर लागन एउटा गल्ती यति मात्र भयो के कान्छे बाहिरबाट मान्छे बोलाउनु मेन गल्ती त्यो भयो के अब तिमी त्यतिले भने कि अब त्यतिले भन नि त मेरो ठिकै छ मेरो गल्ती भयो आइन्दादेखि यस्तो गल्ती हुँदैन भन्नुहोस् पुरै सकिभयो त किन दुई तपाईँ म बोल्छ जोसँग झगडा भयो त त्यसलाई काट्न सक्थ्यो बिचरा यताको मान्छेले त झगडा गरेको थिएन यताको मान्छेले किन काट्नु त यताको मान्छेले त एउटै घरको पाँचजना घाइते बनाइदिएको छ हेर्नु त बिचरा उसको घरमा अहिले एक छाक एक पाउ चामल हो त एक टकेर ल्याएर कमर ल्याएर खुवाउने मान्छे कोही छैन लोग्ने मान्छे पछाडिबाट हानेर भागे छोड्दियो होइन हामीहरू पाँच छजना घाइते थिए हस्पिटलमा भर्ना थिए म अनलाइन पढेर आएँ सोधे कसले आनु कसले पछाडिबाट मलाई आनु यहाँ दाम पनि अहिले Subscribe to my channel and also press this bell icon so you never miss any new updates. विदेशको पैसा त म त किनिहाल्छु प्रहरीले अनि त्यो मान्छे किनेर ल्याउँछु अनि कुटघाट गर्छु यता हामीहरूको पैसा छैन नि यसको बहिनी उसको बहिनी हो ससुराली बस्दैन यता बस्छ तपाईँको घरमा खान्छु नि त तपाईँको घरमा खानुहुन्छ बाटोमा दिँदैन यिनीहरू तर अब भन्नु पर्यो जयराम ऋषिदेव किन रोकेको किन रोकेको हामीहरूको घर छिरेर बुट होइन हामीहरू जान जगाउन आए हामीहरूले पनि कुटपिट गरे है उनीहरूले पनि यिनीहरू कुटपिट गरेर घरलाई कुटेको जिल्लामा उनीहरूले कुटेको हो त्यसको घरमा एउटा सासु र एउटा बुहारी चाहिँ त्यसको घरमा सबै छोराछोरीहरूलाई कहिले कुटेको छैन सबै केटाहरूलाई घर छिरेर कुट्यो हाम्रो दाइले आएको थियो कसर खाना उसलाई छुटाउन गयो अनि त्यसरी त्यो अब त्यो बाटोमा त अनि मान्छे लडिने रहेछ त्यो बाटोलाई राम्रो बनाउनु भनेर गाडी समेत ल्याएर कुरा मिलाइसक्यो रहेछ अब कसैको घरमा गाडी नाला छ किन हम
हामीहरू बेलुका अनलाइन पढेर आए अनि मेरो पछाडिबाट हानेर भागे छोड्दियो होइन, हामीहरू पाँच छजना घाइते थिए, हस्पिटलमा भर्ना थिए, म अनलाइन पढेर आएँ, सोधे कसले आनु कसले पछाडिबाट मलाई आनु, यहाँ डाम पनि अहिले होला, डाम खुलेको छ, अनि एउटा नर्स त्यो दुखिरहेको छ अलिअलि, अनि भने बुवा मलाई डिस्चार्ज गरिदियो, पैसा नपुगेर डिस्चार्ज गरिदियो, हामीहरू डिस्चार्जमा आएँ, अनि यिनीहरू अब यो के भयो, अनि मैले सोधेँ किन पिटो गर्ने पछाडिबाट मलाई हाने, अनि मेरो दाइको टाउको काटिदिएको छ, नसकेर घर पछि पछि हानेको, घर पसेर हाने नसकेर बोलाएको म आफ्नो दाइ, बुवा पनि थिएन, बुवाले पनि फसाइदिएको छ, बुवा कीर्तनमा उसको आमा यो कल महिला थियो कुन मान्छे इज्जत लुट्ने थियो भन्नु यो लुट्ने थियो कि कति केस गर्दै थियो भन्नु पहिले त्यही सिटा गाडी रोक्यो अनि त्यहाँबाट आयो कुदेर अनि फेरि
उताको पनि मान्छे आएको थियो, यताको पनि मान्छे, अब कुटाएर अब उनीहरू त उता केटाहरू जाँदैछ, उता बत्राईमा पनि कुट्दैछ अहिले पनि। अनि सबै यो मुसरहरूलाई अब यति गर न मेन, तिमी आफ्नो गल्ती सिकाएर क्या हो, ठिकै छ भाउजू, ठिकै छ। यहाँ पनि सबै पेसहरू सबै त्यत्रो मान्छे आएको थियो, अझै पनि म तिमीलाई भन्छु, हेर खान्छु, तिमीले झगडा हुनु नहुनु भयो तर मिलिसकेको झगडा तिमीले बाहिरबाट मान्छे बोलाउनु गल्ती गर्यो क्या, मेन त्यति गर न भयो त भयो। अब यसलाई सुधार के गरे, सुधार ल्याउनु पर्यो, त्यतातिर लाग न, झगडा गरेर तिमीलाई कुटमार गरेर हुन्छ भन त। बाटोमा जाँदाखेरि गाली गर्छ, लिएर गएपछि रमेशहरूलाई मार्छु कुट्छु कि कुट्छु, बुहारीहरूलाई किन मार्छु कुट्छु, परिवारहरूलाई कसले खाना दिन्छ अब, त्यही सोच त बिचरा। उनीहरूको केही गल्ती थिएन, उनीहरूले केही तिमीलाई हातपात गरेको थिएन, जसले गरेको तिमीले त्यसलाई सजाय दिन सक्थ्यौ। मेरो प्रश्न, लक्ष्मीको छोराले तिमीलाई हातपात गर्यो, तिमी लक्ष्मीको छोरालाई कुट्न सक्थ्यौ? अरे बाबा, एउटा ऋषिदेवा आयो भने, एउटाले गु खायो भने सबैले त गु खाँदैन नि, एउटै कुरा सबै बोल्छ, चारवटा घर मात्रै छ, गुवारको के भन्छ अब एकछिनको लागि सोच, यत्रो गुवारेमा यत्रो ऋषिदेवमा म एउटा मात्रै छु नि त, त्यसरी तिमीले तिमीहरू एकछिन मैले गल्ती गरेँ, तिमीले त्यसरी हामीलाई पनि मारिदिन्छौ किन मार्ने अनि हो, त्यही हो मेन कुरा। अब यसरी नै पक्र, तिमी यही नै सोच न भाउजू, अब छुटाउने मान्छे मार, जुन मान्छेले अब यस्तो भइगा, त्यो झगडा भयो, छुटाउने पनि जाँदा त्यसमा हाना थाहा भयो, त्यो त सिधै सक्यो नि त, छुटाउन मेन गल्ती त्यही नै हो क्या, सबैले मान्छे सबैको नहेर्नु, झगडा हुँदैछ कुनैसित, खान्ने मान्छे कुनै, अब हेर यहाँ यस्तो भन्नुपर्छ नि, झगडा झगडाको झगडा छुटाउनु पर्छ। अब एकछिन यही भयो नि त म्याम, एउटा झगडाले गर्दा, अलिकतिको झगडाले गर्दा मान्छे केस कहाँबाट कहाँ पुगो, कहाँबाट कहाँ पुगो भन, भविष्य त सबैको बिग्रियो नि त, तिम्रो पनि बिग्रियो, हाम्रो पनि बिग्रियो, अब यो अब फेरि यो परिवारलाई कसरी एक ठाउँ पार्ने त, अब त्यतातिर लाग न, त्यतातिर सम्झ, हो ठिकै छ, नहुनु भयो, अब एकछिनको लागि आफ्नो गल्ती सिकाएर सबै अब जुट, एकजुट पनि पो हुन्छ त, यतिकै गरेर त भएन किन, कसैले रोक्दैन, कसले रोक्छ, रोक्दैन, कसले रोक्छु नि म्यामको अगाडि बित्न आएको थियो उनीहरूलाई, मैले छुटाउन आएँ, छुटाउने मान्छेले किन हान्ने, यो यसको डिसाइड दिनु न, छुटाउने मान्छेले, उनीहरूको सबैको त एउटै मन थियो नि, ए मार त मार, छुटाउने दुई घर चार घर छ, सब आफ्नो डिसाइड गर्नु म्याम, थप्पड थप्पड मार्दा पनि मरिहाल्छ, चारवटा घर छ, सयवटा घर छ, घर पनि गिन्नु, यो कुरा पनि डिसाइड गर्नु, उनीहरू त पुरै हात हतियार सहित आएको थियो, तपाईँले होइन हात हतियार बोलाएर, हात हतियार लिएर किन यो लकडाउनमा हात हतियार लिएर आउनुहुन्छ, अनि कसरी हाने त कुखुरी, कुखुरीले कुखुरी आफ्नो घरको लागि मैले कुखुरी अहिले पनि राख्छु के भन्नुहुन्छ, तिम्रो पनि चिक्ने रहन्छ, तिम्रो तपाईँको घरबाटै ल्याएको उनीहरूले होइन, जस्तो तिमीले अहिले हात हतियार ल्याएको थिएनौ भने, मेरो कुरा सुन, तिमीले हात हतियार ल्याएको भन्यो नि, अनि यो अङ्कलहरूले त्यो आन्टीहरूले कसरी दिएको त हतियार बोकेर गएको मान्छे, हतियार लिएर होइन तिमी भन, जब हतियार लिएर गएको निस्केको आएको थिएन भने, त्यही त गाउँमा त त्यसरी हतियार बोकेर हिँड्नु हुँदैन नि त, गाउँमा राति राति हिँड्नुहुन्छ त हतियार बोकेर भने त, आफ्नो सुरक्षाको लागि एउटा दुइटा लाठी बोकेर हिँड्न सकिन्छ, कि खुकुरी या केही त बोकेर हिँड्नु हुँदैन नि गाउँमा त्यसरी, तिमीलाई अहिले लकडाउनको बेला छ, हेर यहाँ लकडाउनको बेला छ, सबै हाहाकार मचिरहेछ, मान्छे के गरे बाँच्छौँ, कसरी के गरौँ, त्यो त्रासमा छ, एक त त्यही माथि राति हतियार लिएर एकासी गएपछि त मान्छे त गाउँको त त्यसै पनि डराउँछ, डराउने बजेपछि त्यस्तो घर पसेर माथ्यो, सबैलाई झिकाउनु, सबै झिकाउँछ अब।